नेपाल विद्युत प्राधिकरणले देशका पचास विभिन्न स्थानहरूमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसन स्थापना गर्न चिनिया कम्पनी वाङवाङ डिजिटल इनर्जीसँग ठेक्का सम्झौता गरेको छ सम्झौता अनुसार एसियाली विकास ब्याङ्कको सैँतिस करोड उना असी लाख रुपियाँ लगानीमा सातै प्रदेशमा चार्जिङ स्टेसन निर्माण हुनेछ प्रदेश एकको पाँच स्थानहरू दमक भद्रपुर कन्काई विराटनगर र इटहरीमा चार्जिङ स्टेसन निर्माण गरिने प्राधिकरणले जनाएको छ प्रदेश, प्रदेश दुईका सात स्थानहरू वीरगन्ज सिमरा चन्द्रनिगापुर ढल्केवर जनकपुरधाम बर्दिवास र राजविराजमा जडान हुनेछ बागमती प्रदेशमा तेह्रवटा चार्जिङ स्टेसन जडान हुनेछन् मुग्लिन कुरिन्टारमा चारवटा चार्जिङ स्टेशन हुनेछ मलेखु सिन्धुली हेटौँडा र भरतपुरमा दुई दुईवटा र बनेपामा एउटा चार्जिङ स्टेसन निर्माण गरिने प्राधिकरणले जनाएको छ प्राधिकरणले काठमाडौँ उपत्यकाका का विभिन्न स्थानहरूमा सातवटा चार्जिङ स्टेसन निर्माण गर्ने सम्झौतामा उल्लेख छ गण्डकी प्रदेशमा छवटा चार्जिङ स्टेसन निर्माण हुनेछन् पोखरामा तिनवटा रहने गरी नवलपुर दमौली र स्याङ्जामा एक एकवटा चार्जिङ स्टेसन निर्माण गरिने सम्झौतामा उल्लेख छ त्यसै गरी लुम्बिनी प्रदेशमा आठवटा चार्जिङ स्टेसन जडान हुने प्राधिकरणले जनाएको छ बुटौलमा तिनवटा बर्दघाट सुनौलमा दुई दुईवटा चार्जिङ स्टेसन रहनेछन् नेपालगञ्ज भालुवाङ र दाङमा एक एकवटा स्टेसन निर्माण गर्ने तयारी प्राधिकरणको छ कर्णाली प्रदेशमा भने सुर्खेतमा एउटा मात्रै चार्जिङ स्टेसन निर्माण गर्ने प्राधिकरणले जनाएको छ सुदूरपश्चिम प्रदेशमा तिनवटा चार्जिङ स्टेसन निर्माण हुनेछन् महेन्द्रनगर धनगढी र डडेलधुरामा एक एकवटा चार्जिङ स्टेसन निर्माण गर्ने योजना प्राधिकरणको छ चार्जिङ स्टेसनलाई आवश्यक उपकरणहरूको आपूर्ति डेलिभरी जडान परीक्षण कमिसनिङ सञ्चालन र मर्मत सम्मार गर्ने गरी प्राधिकरणले ठेक्का निकालेको थियो चार्जिङ स्टेसनहरू मुख्य राजमार्ग र सहर नजिकका बस पार्क क्षेत्रमा जडान गरिने प्राधिकरणले जनाएको छ एक वर्षमा सबै चार्जिङ स्टेसन जडान गरी त्यसको पाँच वर्षसम्म मर्मत समाजको जिम्मा ठेकेदार कम्पनी वाङ डिजिटल इनर्जीलाई नै सुम्पिने गरी प्राधिकरणले सम्झौता गरेको छ चार्जिङ स्टेसनमा जडान गरिने चार्जरको आकार एक सय बयालिस किलोवाट हुनेछ एकपटकमा तिनवटा गाडी चार्ज गर्न मिल्ने बताइएको छ जडान गरिने चार्जरको ब्रान्ड स्टार चार्ज हुने प्राधिकरणले जनाएको छ उपभोक्ताहरूले गाडी चार्ज गरे बापतको शुल्क विद्युतीय माध्यमबाटै भुक्तानी गर्न सक्नेछन्